नमस्ते म सविता बोलेँ कि मिठो आई लाइक दिस हार्ट वान एकदम स्वादिष्ट मिठो टक्क चुक्क एकदम टक्क टुक्क जति चुसेँ त्यति मिठो अब मैले घाममा सुकाउन लैजान्छु हजुरहरूले पनि ट्राई गर्नुभएको हुन्छ मेरो श्रीमानजीले अहिले चाहिँ यो लेमन यहाँनिर निचार्दै हुनुहुन्छ यो नुनमा मसिसकेको छु त्यो चाहिँ यो चाहिँ एक्चुली निचारेको बोक्राहरू हो अब यसलाई पनि त्यस्तै वान टेबल स्पुन मैले मिसाउने अब यसमा अब यो काकतीको अचारमा मैले नुन राख्छु पहिला नुन अनि नुनलाई मिसाउने हो अनि यसलाई मजाले पिन्ने हो अनि यो बेसार पनि राख्ने हो यो टिमुर पनि राख्ने हो अनि यो यो चाहिँ मैले पिने कि मसला भन्नाले यसमा मेथी सोप अनि तोरी भुटेको अलिकति खुर्सानी राख्ने धेरै त राख्ने होइन अब यसलाई मुसेको मुस्सै गर्ने तेल कति पनि राख्ने होइन यसलाई मुस्टेको मुस्सै गर्ने हो यसरी यो चाहिँ एकदम पिरो वाला हो अनि त्यही माथि पनि मैले मा झन् डल्ले खुर्सानी मैले बारीमा उमालेको डल्ले खुर्सानी यो चाहिँ मैले फुटालेको छैन तर कुनै कुनै चाहिँ मैले काटेकी छु अब यसलाई मैले बोतलमा राख्ने हो यो बोतलमा अनि घाममा तिन चार दिन राख्ने हो हेरौँ कस्तो हुन्छ है कागतीको अचार तयार भयो अब यसलाई मैले अलिकति लेमन राख्छु लेमन राख्यो भने यो तेलको सट्टत लेमन राख्यो भने यसले राम्रो प्रिजिभेसन पनि गर्छ नेचुरल वे अनि मिठो पनि हुन्छ तिखो पनि हुन्छ लनुहोस् कति राम्रो ल लनुहोस् अब यसलाई बिर्को लाउनुभन्दा पहिला पुस्नुपर्छ सुक्खा गर्नुपर्छ किनभने धुसी लाग्छ नत्र भने यो लेमनले नछुएको ठाउँमा ढुसी लाग्छ अनि बिस्तारै यसलाई प्रेस गर्ने किनभने एयर पकेटहरू राख्नु हुँदैन डल्ली खुर्सानी राखेँ कि अब यसलाई मजाले घाममा सुकाउनु पर्छ तिन चार दिनमा खान मिल्छ यसको टेस्ट भिन्दै किसिमको हुन्छ अहिले खाए पनि हुन्छ सो um, so, आशा छ हजुरहरूलाई यो मेरो भिडियो मन पर्यो भने सब्सक्राइब um, uh, अनि लाइक like, अनि सेयर पनि गरिदिनु होला भन्ने अनुरोध गर्दछु uh, आशा छ हजुरहरूले पनि यस्तै गरी um, अचार बनाएर र रोटी अनि अरूसँग um, खानुहोला यो चाहिँ मैले खान सुरु गरिसकेँ यो त एकदम मिठो छ कागती त्यत्तिकै चुस्ता पनि असाध्यै मिठो हुन्छ यो चाहिँ ओ वा क्यान फिल द जिङ अफ द दुस्वान पेपर ल हेर्नुहोस् मेरो कागतीको अचार दिनभरि एकदम चर्केको घाममा मैले सुकाएकी थिएँ अब घरभित्र लाने बिचा गरेकी छु ल मैले कागतीको अचार आज तिन दिनमा खोले घाममा चर्को चर्को घाममा मैले सुकाएकी थिएँ अहिले मैले निकालेर यहाँ राखेकी छु जहिले पनि याद गर्नुपर्ने कुरा चाहिँ यो जहिले पनि सप निकालेपछि यसलाई यसरी चाहिँ अठाउनु पर्छ नत्र भने बिग्रिन्छ ढुसी लाग्छ इट इज अल्वेस इम्पोर्टेन्ट टु छु फ्रेसर डाउन्स हो डजन हेभ अ मेल्ड हो सो मेक्स इज क्लिन इट्स भेरी गुड सो इट्स एयर टाइट लेट ले मिथेस् न आई हेभ अ प्लाटन राइस वि चिउरा Mm. Mm. Let me try. How good it Wow. Mm. Nepali kada. Nepali snack. Mmm. Mm. तार एक्स्ट्रा हट एकदम वाला मन पर्यो एकदम अहिले जे जेब्रो पनि मरेर गरिरहेको छ तिमुर राखेको हुनाले आशा छ तपाईँहरूले पनि हुनेछ अनि पिरो खानेहरूको लागि चाहिँ एकदम मजा आउँछ चिउरा रोटीसँग खानलाई